टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन, दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन, खट्खड पाटन बढी मलेका सेती नदीको मिठो कलकल, अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल, नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण बनिन सकेको काङ्ग्रेस प्रवक्ता शर्माको भनाई। 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याएर काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुने महामन्त्री कोइरालाको दाबी। चैत्र तेस्रो साताभित्र भाडा समायोजन गर्न सरकारसँग यातायात व्यवसायी महासङ्घको माग। कञ्चनपुरमा श्रीमतीमाथि कुटपिट गरी हत्या गरेको आरोपमा एकजना पक्राउ। गुटगत भेला गर्नेलाई कारबाही गर्ने एमाले संसदीय दलको निर्णय। नेतृत्वका कारण काङ्ग्रेस पार्टी आफैमा लोकतान्त्रिक हुन नसकेको वरिष्ठ नेता पौडेलको भनाई। 17 बुँदे प्रस्ताव पारित गर्दै सकियो खनाल नेपाल समूहको राष्ट्रिय भेला। कञ्चनपुरमा 24,000 घुससहित मालपोत अधिकृत रङ्गेहात पक्राउ। र गोदावरी नगरपालिका कैलाली र कृष्णपुर नगरपालिका कञ्चनपुर बीच भगिनी सम्बन्ध स्थापना। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोप्राइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 45 701 र मोबाइल नम्बर 98 41 51 67 67। के बारम्बार आँखाको उपचार गर्दा गर्दै थाक्नु भएको छ या उपचार गर्न टाढा जानु पर्ने भएकोले घरमै रोग पालेर बस्नु भएको छ? यदि त्यसो हो भने अब चिन्ता मान्नु पर्दैन। हाम्रै लम्की बजारमा खुलेको छ बोहरा आँखा उपचार केन्द्र। हजुर, अनुभवी विशेषज्ञद्वारा वैज्ञानिक तथा अत्याधुनिक मेसिनबाट आँखाको जाँच तथा उपचार गरिन्छ।
बच्चाहरूको अल्छी आँखाको सम्पूर्ण उपचार, नलीको जाँच, दृष्टि तथा चस्माको जाँच पनि गरिन्छ। आँखा सम्बन्धी विभिन्न रोगको उपचारका साथै टाउको दुख्ने सम्बन्धी समस्याको उपचार गरिन्छ। छिटो गर्नुहोस्, आँखाको रोग पालेर नबस्नुहोस्, भविष्यमा पछुताउनु पर्छ। आजै सम्पर्क गर्नुहोस् बोहरा आँखा उपचार केन्द्र। प्रोप्राइटर उमेश बोहरा, बोहरा आँखा उपचार केन्द्र, लम्कीचा नगरपालिका 1, लम्की, पोखरेल होटलको अगाडिपट्टि। सम्पर्क मोबाइल नम्बर 98 44 81 42 39। सुन्नु त, लम्कीबाट फर्किने बेलामा यसो मरमसला लिएर आउनु होला नि। घरमा सबै मसला सकिएको छ के? हे तिमी पनि सक्दिन म, तिमी आफै लिएर आउनु। हजुर पनि आफू जाने आउने, अनि मलाई किन दुःख दिनुहुन्छ के? तिमीलाई लम्की किन पुग्नु पर्यो? हाम्रै गणेशपुरमा छँदैछ नि ओमकार किराना पसल, त्यही गएर ल्याउनु भनेको क्या लाठी। हजुर, हाम्रो यहाँ शुभ कार्यका लागि पूजा सामग्री पाइनुका साथै किराना सामान तथा शुद्ध स्वादिलो मसला सामग्री, अलैँची, सुकमेल, मरिच, ल्वाङ, जिरा, हल्दी, गरम मसला, मिक्स मसला, मेथी, दालचिनी, टिमुर, जाइफल, जाइपत्री तथा चियाका विभिन्न प्रकारका मसला सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर चन्द्रकला खनाल, ओमकार किराना पसल, लम्कीचा नगरपालिका 2, गणेशपुर, कैलाली। सम्पर्क मोबाइल नम्बर 98 48 42 72 93। बाबा बाबा मलाई गिटार किनिदिनुस् न। मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न। अरे छोराछोरीले लुगा, कपडा, खेलौना, गिटार के भनेर हैरान पारिरहेछन्। हैन, हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउनु पाए हुन्थ्यो नि। धात लाठी, किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा रिदु गिफ्ट एन्ड बेबी हाउस छँदैछ नि, त्यही गए भइगयो नि। अनि के पाइन्छ त त्यहाँ भन्नु न। सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि। प्रोप्राइटर रमेश तिमेल सेना, रिदु गिफ्ट एन्ड बेबी हाउस, लम्कीचुवा नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र। सफल किचन वेयरको सामुन्नेको सटरमा। सम्पर्क मोबाइल नम्बर 98 24 68 32 59। अब आजको खबर विस्तारमा। नेपाली कांग्रेसले सरकारको नेतृत्वको लिनका लागि राजनीतिक वातावरण बनिन सकेको जनाएको छ। हालको राजनीतिक परिस्थितिमा प्रधानमन्त्रीको पद लालसा पालेको आरोप लागिरहेका बेला कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने किसिमको राजनीतिक वातावरण मिलिन सकेको बताउनु भयो। उहाँले सभापति देउवालाई प्रधानमन्त्री पद एकदमै चाहिएको भन्ने कुरामा सत्यता नभएको प्रश्न पार्नु भयो। यद्यपि परिस्थिति बनेको अवस्थामा प्रधानमन्त्रीको पदीय जिम्मेवारी लिनबाट पनि नभाग्ने मनस्थितिमा सभापति रहेको प्रवक्ता शर्माको भनाइरहेको छ। आफैसँग भएको सांसद संख्या र अन्य दलभित्र भएको अन्तर्कलह र त्यसको परिणामको स्पष्ट तस्बिर बाहिर आइन सकेकोले पार्टीले पनि धारणा तय नगरेको उहाँको भनाइरहेको छ। हिजो सानेपा स्थित पार्टी कार्यालयमा भएको एक कार्यक्रममा उहाँले सरकार गठनका लागि आवश्यक गणितको विश्लेषणपछि पार्टी निर्णयमा पुग्ने बताउनु भयो। नेपाली कांग्रेस पार्टीले जबसम्म परिस्थिति सिङ्गै दलहरू रहेर सुनिश्चित ढङ्गले नेपाली कांग्रेस पार्टीलाई नै प्रस्तावित गरेको अवस्था नबनिकन नेपाली कांग्रेस पार्टीले प्रधानमन्त्री पदका लागि दौरा सुरुवालमा चाहिँ आइरन गरिहाल्ने चाहिँ बेला भएको छ भन्ने हामी मान्दैनौँ। त्यसकारण अहिले नेपाल कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गर्नुभएको पार्टी जोसँग रहेको गणित पनि के भन्दाखेरि माधवजीहरू त फरक रूपमा हुनुहुन्छ र यतापट्टि जसपासँग रहेको गणित, त्यो गणित सम्पूर्ण रूपले सङ्गठित रहेरै नयाँ समीकरणको सन्दर्भमा पुग्नेछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ सार्वजनिक रूपमै भन्दै गर्दा। त्यसैले त्यो नभइसकेको अवस्थामा हामीले चाहिँ संवादै नगरेको, छलफल नगरेको, नेतृत्व लिनेतर्फ चाहिँ अलिकति पनि रुचि नै नराखेको भन्ने, उदासीनतै राखेको भन्ने चाहिँ होइन। सायद अब त्यो परिस्थिति केही दिनभित्रैमा उचित रूपमा पुग्ला अपेक्षा हामी राख्छौँ। ढुक्क रूपमा पनि म भन्दिनँ, किनभने नेपाली कांग्रेस पार्टीको गणित संसदको अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्ने गणित होला, तर अविश्वासको प्रस्ताव पारित गर्न पुग्ने गणितका साथ
अरू दलहरू त्यही रूपमा त्यही निर्णयका साथ आइहालेको अवस्था होइन। उहाँहरूले विकल्प खोजौँ भन्ने एउटा कुरो भयो, कमरेड केपी ओलीको विकल्प खोजौँ भनेर भन्नु एउटा विषय भयो। तर त्यो विकल्प खोजौँ भनिरहँदै गर्दाखेरि तेर्स्याइने अगाडि सारिने एजेन्डाहरू अर्को विषय भयो। त्यसकारण अन्य दलहरूले पनि के प्रश्नता राख्नुपर्ने बेला भएको छ भने हामी साँच्चै प्रतिगमनतर्फ कदम चालेको प्रधानमन्त्रीजी, असंवैधानिक कदम चालेको प्रधानमन्त्रीजी, सत्तामा शासन गर्न नैतिक रूपमै गम्भीर प्रश्न उठिसकेको प्रधानमन्त्रीजीलाई विदाई गर्ने कुरोलाई प्रधान रूपमा राख्छौँ या यस पछाडिका हाम्रा एजेन्डाहरूलाई प्रधान रूपमा राख्छौँ भन्ने कुरामा चाहिँ अरू दलहरू पनि क्लियर भएर आउनुपर्ने अवस्था छ। नेपाली कांग्रेस पार्टीको सभापति स्वयं आफैले भन्नुभएको छ, हामी यो हतारो पनि गर्दैनौँ, तर आइहाल्यो भने हामी जिम्मेवारीबाट पनि भाग्दैनौँ। यसको अर्थ हामी कुराकानी संवादहरूमा कहीँ छैनौँ भन्ने कसैले पनि सोच्नु चाहिँ हुन्न। हामी केही न केही संवादहरूमा आन्तरिक रूपमा छौँ। त्यो भइरहेको कुराले उचित परिपक्व वातावरण बनाएर, उचित गणितीय वातावरण बनाएर त्यसपछि सार्वजनिक रूपमा अनि आउनेछ। यसैबीच काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हप्तादेखि 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याउने बताउनु भयो। हिजो विराटनगरमा आयोजित पत्रकार सम्मेलनमा महामन्त्री कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याएर जनता समाजवादी पार्टी र माओवादी केन्द्रसँग मिलेर काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताउनु भएको थियो। कोइरालाले काङ्ग्रेस नेतृत्वमा गठित सरकारले मङ्सिरमा सङ्घीय संसदको निर्वाचन गराउनुपर्ने बताउनु भयो। उहाँले संविधान नै धरापमा पार्ने प्रधानमन्त्री ओली नेतृत्वको नेकपा एमालेसँग मिलेर सरकारमा जान नहुने बताउनु भयो। काङ्ग्रेसको महाधिवेशन भदौमा गर्नुको विकल्प नभएको कोइरालाको भनाइरहेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले मूल्यवृद्धिको आधारमा चैत्रको तेस्रो साताभित्र भाडा संयोजन गर्न सरकारसँग माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङलाई हिजो ज्ञापनपत्र बुझाउँदै महासङ्घले उक्त माग गरेको हो। आफूहरूले दिएको समयसीमाभित्र भाडा समायोजन नगरिए सवारी साधन नचलाउने चेतावनी दिइएको छ। यस्तै वैकल्पिक व्यवस्था नभएसम्मका लागि 20 वर्ष अवधि पुगेका सार्वजनिक सवारी साधनलाई म्याद थप गरी सञ्चालन अनुमति दिन पनि माग गरिएको छ। प्राविधिक जाँचको आधारमा सञ्चालन व्यवस्था गरिदिनुपर्ने महासङ्घको माग रहेको छ। 20 वर्ष सवारी साधनहरू विस्थापित गरिए नयाँ सवारी साधनका लागि 100% भन्सार छुट गरिदिनुपर्ने माग रहेको पनि महासङ्घका महासचिव सरोज सिटौलाले बताउनु भयो। ज्ञापनपत्र बुझ्दै मन्त्री नेमाङले ज्ञापनपत्रको सम्बन्धमा यातायात व्यवस्था विभागसँग आवश्यक छलफल गर्ने प्रतिक्रिया दिनुभएको छ। नेकपा एमालेको खनाल नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै सकिएको छ। बुधबारबाट सुरु भएको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको अवधारणा पत्रमाथि 10 समूहले छलफल गरेको र उनीहरूको सुझाव समेटेर भेलाबाट 17 बुँदे प्रस्ताव पारित गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। भेलाले ओली समूहको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अस्वीकार गरेको छ। यस्ता निर्णय अदालतको फैसला विपरीत तथा एमाले पार्टी विभाजन गर्ने उद्देश्यमा रहेको भेलाको दाबी रहेको छ। ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै भेलाले एकतापूर्वको स्थिति स्वीकार गरी 28 गतेको निर्णय रद्द गर्न माग गरेको छ। भेलाले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको स्वागत गरेको छ भने एमाले र माओवादी केन्द्रको एकता बदर गर्ने फैसलाको निर्णयप्रति आपत्ति जनाएको छ। एमालेलाई समेत फुटाएर देशी विदेशी शक्तिले राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्ने कोसिस गरेको भेलाको निष्कर्ष रहेको छ। यस्तै ओलीका कदम विरुद्ध दृढताका साथ उभिन कार्यकर्तालाई आह्वान गरेको छ। ओलीले नेपालको हित प्रतिकूल निर्णय गरेको दाबी गर्दै सच्याउन तथा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न माग गरेको छ। एमसिसी राष्ट्रिय हितअनुरूप हुनुपर्ने भेलाको निष्कर्ष छ। भेलाले देशलाई उचित निकास दिन राजनीतिक दलहरूसँग आह्वान, भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन गर्न पनि माग गरेको छ। श्रीमतीलाई कुटपिट गरी हत्या गरेको आरोपमा कञ्चनपुरमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोधारा चाँदनी नगरपालिका 7 विजय टोलका 45 वर्षीय मानसिंह दमाई रहेको प्रहरीले जनाएको छ। दमाईले चैत्र 2 गते साँझ मादक पदार्थ सेवन गरी 44 वर्षीय श्रीमती पानसरीलाई कुटपिट गरेका थिए। घाइते पानसरीको उपचारका क्रममा महाकाली अस्पतालमा त्यही दिन मृत्यु भएको थियो। चिकित्सकले उपचारका क्रममा पानसरीको मृत्यु भएको खबर गरे पश्चात मानसिंहलाई प्रहरीले नियन्त्रणमा लिएर अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ।
पालिका र कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका बीच विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि हिजो भगिनी सम्बन्ध स्थापित भएको छ। युएसआइडी तयार नेपाल परियोजनाको सहजीकरणमा परियोजना लागू भएको कैलाली जिल्लाको गोदावरी नगरपालिकासँग स्थानीय विपद जोखिम व्यवस्थापन तालिम, विपद जोखिम मूल प्रभावीकरण तालिम, आपतकालीन पूर्व तयारी तथा इन्जिनियरहरूको राष्ट्रिय भवन संहिता सम्बन्धी तालिम, दक्ष मिस्त्री तालिम लगायत भू उपयोग योजना प्रक्रियामा कञ्चनपुरको कृष्णपुर नगरपालिकालाई सहभागी गराउन उक्त भगिनी सम्बन्ध स्थापना गरिएको बताइएको छ। गोदावरी नगरपालिकाको सभा हाल अत्तरियामा भएको भगिनी सम्बन्ध स्थापना सम्बन्धी सम्झौता पत्रमा गोदावरी नगरपालिकाका तर्फबाट नगर प्रमुख हरिसिंह साउद र प्रमुख प्रशासकीय अधिकृत देवराज जोशी, कृष्णपुर नगरपालिकाका तर्फबाट नगर प्रमुख कर्णबहादुर हमाल र प्रमुख प्रशासकीय अधिकृत शिवसिंह भण्डारीले हस्ताक्षर गर्नुभएको छ। सम्झौतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कार्यहरू, ऐन कानुन, नीति नियम तथा कार्यविधिहरूको तयारी र कार्यान्वयन, आवधिक तथा वार्षिक विकास योजनामा प्राप्ति, सिकाइ तथा अनुभवको आधारमा आवश्यक प्राविधिक पक्षहरूको सहजीकरण गर्ने शर्त उल्लेख गरिएको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउदको सभापतित्वमा भएको कार्यक्रममा कृष्णपुर नगरपालिकाका प्रमुख कर्णबहादुर हमालले कृष्णपुर नगरपालिकालाई भगिनी सम्बन्ध स्थापना गर्न सहयोग गर्नुभएकोमा तयार नेपाललाई र भगिनी नगरपालिकाका रूपमा छनौट गर्नुभएकोमा गोदावरी नगरपालिकालाई धन्यवाद व्यक्त गर्नुभएको थियो। सम्झौता कार्यक्रममा तयार नेपालका फिल्ड अफिसर गोमती उत्प्रेती जोशी, कृष्णपुर नगरपालिकाका उपप्रमुख रमिता राणा बडायक, गोदावरी नगरपालिकाका डिआरआर फोकल पर्सन मार्शल खड्का, पूर्वाधार इन्जिनियर पूर्ण कुँवर लगायतकाको उपस्थिति रहेको थियो। कञ्चनपुरमा 24,000 घुससहित मालपोत अधिकृत रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरको टोलीले हिजो मालपोत कार्यालयमा कार्यरत मालपोत अधिकृत लोकराज जोशीलाई सेवाग्राहीबाट घुस लिएको रकमसहित पक्राउ गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका सूचना अधिकारी हरिश्चन्द्र जोशीले जग्गाको हाल साबिक र किता कटमा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीबाट लिएको घुस रकमसहित उनलाई पक्राउ गरिएको बताउनुभयो। नेकपा एमालेको संसदीय दलको बैठकले गुटगत भेला गर्नेलाई कारबाही गर्ने निर्णय गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमान्नेलाई विधानअनुसार कारबाही गर्ने निर्णय गरेको प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। पार्टीको निर्देशन बाहेक अन्य निर्देशन नमान्न सांसदहरूलाई सचेत गराउने निर्णय पनि भएको उहाँको भनाइ छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र जनवादको अभ्यासका न्युमा अराजकता बढेको बताउनु भएको थियो, जसले जानेर वा नजानेर यस्ता गतिविधि गर्नुभएको छ। पहिला उहाँहरूलाई सचेत गराउने र यस्ता गतिविधि नगर्न आह्वान गराउने, अटेर गरे स्पष्टीकरण माग्ने, त्यसो गर्दा पनि मान्दैनन् भने विधानअनुसार कारबाही प्रक्रिया अगाडि बढ्नुपर्छ ओलीको भनाइ छ। हिजोको बैठकले एमाले संसदीय दलको 27 सदस्यीय बोर्ड समेत गठन गरेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्रै अन्योलता देखिएको बताउनु भएको छ। नेतृत्वका कारण कांग्रेस पार्टी आफैमा लोकतान्त्रिक हुन नसकेको गुनासो गर्दै लोकतन्त्रको रक्षाका लागि स्वयं पार्टी पहिला लोकतान्त्रिक हुन आवश्यक रहेको पौडेलले बताउनु भयो। देशको राजनीतिक अन्योलता देखिए जस्तै कांग्रेस पार्टीभित्र पनि उस्तै खालको अन्योलता सिर्जना भएको बताउँदै उहाँले यसको अन्त्य हुन जरुरी रहेको बताउनु भयो। देश अहिले अप्ठ्यारो परिस्थितिमा रहेको अवस्थामा प्रमुख प्रतिपक्षी दलको हैसियतले कांग्रेसले ठोस कदम चाल्नुपर्ने बेला आएको, पार्टी नै अलमलमा परेको उहाँको धारणा रहेको छ। पार्टीका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री दीपक गिरीका पिता स्वर्गीय लोकमणि गिरीको 13औं दिनको पुण्यतिथिका अवसरमा हिजो दाङको तुलसीपुरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले सत्ताभन्दा व्यवस्था महत्त्वपूर्ण कुराको भएकोले कांग्रेसले सबै परिस्थिति बुझेर निर्णय गर्नुपर्ने बताउनु भयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्, आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान
5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोप्राइटर रमेश सन्ज्याल, मोबाइल नम्बर 9848 44 86 34। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुहोस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी टेरस तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी टेरस तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841 43 44 59, 9811 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। छाला सम्बन्धी सेतो दुबी भएकाको उपचार गरिने बारे सूचना। जानकी गाउँपालिका वडा नम्बर 5, पथरिया टिकापुर जाने रोडको पश्चिमपट्टि फरिन्टा जाने बाटोमा छाला सम्बन्धी सेतो दुबी भएकाको हरेक मङ्गलबार, बुधबार र शनिबार ग्यारेन्टीका साथ उपचार गराइने हुँदा त्यस्ता बिरामीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क व्यक्ति दुधकला जैसी। सम्पर्क मोबाइल नम्बर 9841 94 20 54। नमस्कार दाई, सन्चै हुनुहुन्छ? नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ। दाई साह्रै पिर परेछ, बसौँ कि नबसौँ? दाइलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ। आखिर कुरा के हो भाइ? नघुमाई भन त। के हुनु दाई, मैले पनि घर बनाएको, एल्युमिनियमका झल्डोका आलम भनेको, के हो कुन पसल जाने छुट्याउनै सकिन। राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड एल्युमिनियम वर्कमा जाऊ न। त्यहाँ त एल्युमिनियमका झ्याल, ढोका, अफिस पार्टिसियन, स्ट्रक्चर, ग्लेजिङ, स्टिल रेलिङ, बेड, डाइनिङ टेबल, कुर्सी, काठको चौखुटमा एल्युमिनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा एल्युमिनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। दिया स्टिल एन्ड एल्युमिनियम वर्क, लम्कीचुवा नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। प्रोप्राइटर दीपक चौधरी, मोबाइल नम्बर 9869 71 14 82 र 98 25 61 54 14। एकपटक सेवा गर्ने मौका दिनुहोस्। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। पछिल्लो 24 घण्टामा नेपालमा 107 जना कोरोना संक्रमित थपिएका छन्। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3,254 जनाको PCR परीक्षण भएको छ। यस्तै हिजो 52 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म नेपालमा निको हुनेको संख्या 2,71,610 पुगेको छ। मुलुकभर 1,000 जना संक्रमित आइसोलेसनमा छन् भने 52 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा 22,27,547 PCR परीक्षण भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। योसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,015 पुगेको छ। सत्ता साझेदारीको कसरतमा रहेको जनता समाजवादी पार्टी जसपाले सरकार गठनमा कसलाई सघाउने भन्ने विषय अझै टुङ्गो लगाउन सकेको छैन। वर्तमान परिस्थितिमा सत्ता साझेदारी लगायत विषयमा छलफल गर्न जसपाको पटक पटक पदाधिकारी बैठक बसे पनि कुनै निर्णयमा पुग्न सकेको छैन। ललितपुरको बालकुमारी स्थित पार्टी मुख्यालयमा हिजो भएको पदाधिकारी बैठक निष्कर्षविहीन
भएको छ। हिजैका लागि बोलाइएको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक पनि स्थगन भएको छ। समितिको बैठकको तयारी स्वरूप बिहान भएको पदाधिकारी बैठकले आवश्यक तयारी नपुगेको जनाउँदै बैठक स्थगन गरेको थियो। मध्याह्नका लागि तय गरिएको समितिको बैठक अनिश्चितकालका लागि स्थगन भएको जसपाका नेता केशव झाले बताउनु भयो। बैठक बस्नुअघि पदाधिकारी बीच छलफल भए पनि थप तयारी गर्नुपर्ने देखिएको जनाइएको छ। यसअघि गत चैत्र 2 गते भएको जसपाका शीर्ष नेताको बैठक पनि निष्कर्षविहीन भएको थियो। चैत्र 3 गतेको पदाधिकारी बैठक समेत स्थगित भएको थियो। अघिल्ला सबै बैठकमा सत्ता साझेदारी लगायतका विषयमा पार्टीले स्पष्ट धारणा बनाउने बारे छलफल भए पनि निष्कर्षमा पुगिन सकेको जसपाले जनाएको छ। सत्ता साझेदारीका लागि निरन्तर परामर्शमा रहेको जसपाले केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग चरणबद्ध छलफल गरेको थियो। जसपाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग पनि परामर्श गरेको थियो। पार्टीले बन्दी रिहाई, मुद्दा फिर्ता, संविधान संशोधन लगायतका माग राख्दै आएको छ। जसपामा 34 सांसद रहेकोमा 2 सदस्य निलम्बित रहेका छन्। र बर्दियामा 2 दिनमा 2वटा पाटेबागलाई नियन्त्रणमा लिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र आसपास र खाता जैविक मार्ग क्षेत्र आसपासमा दैनिक जसो मानिस र पशु चौपायालाई आक्रमण गर्ने 2वटा पाटेबागलाई नियन्त्रणमा लिइएको हो। बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको सीमावर्ती कतर्नियाबाट वन्यजन्तु आरक्ष जोड्ने खाता जैविक मार्ग क्षेत्रमा केही महिना अघिदेखि आतंक मच्चाइरहेको एउटा पाटेबागलाई बिहिबार मधुवन नगरपालिकाको भग्रैया क्षेत्रबाट नियन्त्रणमा लिइएको छ भने बुधबार गेरुवा गाउँपालिका 4 गोला सामुदायिक मध्यवर्ती क्षेत्र वनबाट अर्को बाघलाई नियन्त्रणमा लिइएको थियो। दुवै बाघलाई डाँट अर्थात् लट्ठ्याएर नियन्त्रणमा लिइएको बताइएको छ। बर्दिया निकुञ्जको मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग आसपासमा मान्छे र पशु चौपायालाई बाघले आक्रमण गरी ज्यानै लिने घटना बढ्दै गएपछि बर्दिया राष्ट्रिय निकुञ्ज, प्रकृति संरक्षण कोष, निकुञ्ज सुरक्षार्थ तैनाथ नेपाली सेना लगायतकाको प्राविधिक सहितको टोली आक्रमण गर्ने बाघको खोजीलाई तीव्रता दिँदै आएको थियो। मानिस तथा पशु चौपायामाथि निरन्तर आक्रमण गर्ने बाघको पहिचानका लागि निकुञ्जको प्राविधिक टोलीले 1 हप्तादेखि क्यामेरा ट्र्यापिङ मार्फत निरन्तर अनुगमन गरिरहेको बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत असीम कुमार थापाले बताउनुभयो। बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण बनि नसकेको काङ्ग्रेस प्रवक्ता शर्माको भनाई। 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याएर काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुने महामन्त्री कोइरालाको दाबी। चैत्र तेस्रो साताभित्र भाडा समायोजन गर्न सरकारसँग यातायात व्यवसायी महासङ्घको माग। कञ्चनपुरमा श्रीमतीमाथि कुटपिट गरी हत्या गरेको आरोपमा 1 जना पक्राउ। गुटगत भेला गर्नेलाई कारबाही गर्ने एमाले संसदीय दलको निर्णय। नेतृत्वका कारण काङ्ग्रेस पार्टी आफैमा लोकतान्त्रिक हुन नसकेको वरिष्ठ नेता पौडेलको भनाई। 17 बुँदे प्रस्ताव पारित गर्दै सकियो खनाल नेपाल समूहको राष्ट्रिय भेला। कञ्चनपुरमा 24,000 घुससहित मालपोत अधिकृत रङ्गेहात पक्राउ। र गोदावरी नगरपालिका कैलाली र कृष्णपुर नगरपालिका कञ्चनपुर बीच भगिनी सम्बन्ध स्थापना। अवस्था बिहान 6:30 बजेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर संक्षेपका साथ उपस्थित हुनेछौँ। प्रविधिमा साथ दिने दिनेश र धीरेन्द्रलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।